जय श्री कृष्ण। नमस्कार यहाँहरू सबैलाई। आजदेखि म श्रीमद् भागवत गीताको अन्तिमतिर पुगिसकेको छु। र आजको उपसंहार गीताको उपसंहार भागलाई पनि बाँकी अंशहरू प्रस्तुत गर्न गइरहेको छु। भगवान भन्दै हुनुहुन्छ, यदि तिमी मेरो निर्देशन अनुसार काम गर्दैनौ र युद्ध गर्दैनौ भने तिमी गलत दिशातिर निर्देशित हुनेछौ। तिम्रो स्वभावले तिमीलाई युद्धमा लगाउनेछ। अर्जुन एउटा सैनिक थिए र क्षेत्रीय स्वभाव लिएर जन्मेका थिए। त्यसैले युद्ध गर्नु उनको स्वभावत कार्य थियो। तर मिथ्या अहंकार बस उनी गुरुलाई, हजुरबालाई र मित्रहरूलाई मारेर पापको भावी हुनेछु भनेर डराइरहेका थिए। वास्तवमा आफू नै आफ्ना कर्मका मालिक भए झै गरी उनले त्यस्ता कर्मका राम्रा र नराम्रा प्रतिफलको लेखाजोखा गरिरहेका थिए। उनले स्वयं भगवान त्यहाँ उपस्थित हुनुहुन्छ र उहाँले युद्ध गर्ने उपदेश दिनु भइरहेको छ भन्ने बिर्सेका थिए। यही नै बदजीवको विस्मरणशीलता हो। के राम्रो हो र के नराम्रो हो भन्ने कुराको निर्देशन स्वयं भगवानले दिनुहुन्छ। मानिसले त जीवनको पूर्णताका लागि केवल कृष्ण भावना भावित भएर काम गर्नुपर्छ। परमेश्वरले झैं आफ्नो भाग्यले निर्णय गर्न अरू कसैले पनि सक्दैन। त्यसैले सबैभन्दा राम्रो बाटो परमेश्वरबाट निर्देशित लिएर तदनुसार काम गर्नु हो। भगवानका प्रतिनिधि स्वरूप गुरुको आज्ञालाई कसैले पनि उपेक्षा गर्न हुँदैन। मानिसले बिना हिचकिचाहट भगवानको आज्ञा पालन गर्नुपर्छ। त्यसले उसलाई सम्पूर्ण परिस्थितिहरूमा सुरक्षित राख्दछ। भगवान भन्नुहुन्छ, हे कौन्तेय, अहिले तिमी मोहमा परेर मेरो निर्देशानुसार जुन काम गर्न मानिरहेका छैनौ त्यही काम तिम्रो आफ्नै स्वभावबाट उत्पन्न कर्मका वशमा परेर गर्न बाध्य हुनेछौ। तात्पर्य, परमेश्वरको निर्देशनमा रहेर काम गर्न स्वीकार नगर्ने व्यक्ति तिनै गुरुहरूद्वारा कर्म गर्न बाध्य बनाइन्छ। जुन गुणमा ऊ स्थिर हुन्छ, प्रत्येक व्यक्ति प्रकृतिका गुणहरूका विशेष संयोजनको वशीभूत भएर त्यसै अनुसार कर्म गरिन्छ। तर जो स्वेच्छाले परमेश्वरका निर्देशनका अधीनमा रहेर कर्ममा संलग्न हुन्छ त्यो गौरवान्वित हुन्छ। भगवान भन्नुहुन्छ, हे अर्जुन, परमेश्वर हरेक हृदयमा विराजमान छ र भौतिक शक्तिलाई बनेको मेसिन जस्तो शरीरमा सवार भएका समस्त जीवात्मालाई आफ्नो मायाद्वारा घुमाइरहेको छ। तात्पर्य, अर्जुन सर्वज्ञ थिएनन्। युद्ध गर्ने कि नगर्ने भन्ने निर्णय उनको सीमित स्वविवेकमा निर्भर थियो। भगवान कृष्णले भन्नुभएको थियो, जीवात्मा नै सर्वेसर्वा होइन। भगवान अर्थात् स्वयं श्रीकृष्ण अन्तर्यामी परमात्माका रूपमा रहेका हृदयमा बसेर जीवात्मालाई निर्देशन दिइरहनुहुन्छ। शरीर परिवर्तनपछि जीवले पूर्व जन्ममा गरेका कर्महरू बिर्सन्छन्, तर परमात्मा पूर्व कर्मका ज्ञाताका रूपमा उनका समस्त क्रियाकलापहरूको साक्षी बनेर भूत, भविष्य र वर्तमानमा उपस्थित रहनुहुन्छ। त्यसैले प्राणीहरूका समस्त क्रियाकलाप परमात्माद्वारा निर्देशित हुन्छ। जुन जीवात्मामा जुन कुरा पाउन योग्य हुन्छ त्यसले त्यही कुरा प्राप्त गर्दछ। जुन परमात्माको निर्देशनमा प्रकृतिले बनाएको भौतिक शरीरद्वारा वहन गरिएको हुन्छ, जसलाई जुन किसिमको शरीरमा स्थापित
गरिन्छ, त्यसले त्यही शरीरको स्थिति अनुकूल रहेर काम गर्नुपर्छ। छिटो कुद्ने मोटर कारमा बसेको व्यक्ति ढिलो कुद्ने मोटरमा बसेको व्यक्तिभन्दा छिटो हिँड्छ। यद्यपि जीव अर्थात् चालक एउटै किन नहोस्, यसैगरी परमात्माका आदेशले प्रकृतिले कुनै खास जीवात्माका लागि खास शरीरको व्यवस्था गर्छिन्, जसका माध्यमबाट जीवले आफ्ना पूर्वजन्मको चाहना अनुरूप काम गर्न सक्छ। जीवात्मा स्वतन्त्र छैन, कसैले पनि आफूलाई भगवानबाट स्वतन्त्र ठान्नु हुँदैन। जीवात्मा सधैँ परमेश्वरको नियन्त्रणका अधीनमा छ। त्यसैले भगवानको शरणमा पर्नु नै मानिसको कर्तव्य हो। त्यही नै आगामी श्लोकको उपदेश हुनेछ। भगवान भन्नुहुन्छ, हे भारत, तिमी पूर्ण रूपले उनैका शरणमा जाऊ। उनैका कृपाद्वारा तिमीले दिव्य शान्ति र परम शाश्वत धाम प्राप्त गर्नेछौ। तात्पर्य, अत जीवात्मा प्रत्येक हृदयमा विराजमान भगवानका शरणमा समर्पित हुनुपर्छ र त्यसले उसलाई यस भौतिक जगतका सबै किसिमका कष्टहरूबाट छुटकारा दिलाउँछ। यस प्रकारको शरणागतिले उसलाई यस जीवनका सबै कष्टहरूबाट मुक्ति दिलाउने मात्र नभएर अन्तमा परमेश्वरसम्म पुर्याउँछ। वैदिक साहित्य ऋग्वेदमा तद विष्णु परमम पदम भनेर त्यो दिव्य जगतको वर्णन गरिएको छ। सम्पूर्ण सृष्टि नै ईश्वरको राज्य हो र प्रत्येक भौतिक वस्तु वास्तवमा आध्यात्मिक हुनु तापनि परमम पदम शब्दले विशेष गरी त्यो शाश्वत धामलाई जनाउँछ, जसलाई आध्यात्मिक आकाश वा वैकुण्ठ मानिन्छ। भगवत गीताको 15औं अध्यायमा भनिएको छ, सर्वस्य चाहम हृदि सन्निविष्ट, अर्थात् भगवान हरेकका हृदयमा विराजमान हुनुहुन्छ। अत मानिस हरेकका हृदयभित्र निवास गर्ने परमात्माका शरणमा जाओस् भन्नुको अर्थ भगवान कृष्णका शरणमा परोस् भन्ने हो। कृष्णलाई अर्जुनले पहिला नै ब्रह्मका रूपमा स्वीकार गरिसकेको छन्। 10औं अध्यायमै उहाँलाई ब्रह्म परमधामका रूपमा स्वीकार गरिसकिएको छ। अर्जुनले कृष्णलाई भगवानका रूपमा र समस्त प्राणीहरूका परमधामका रूपमा मानेका छन्। यसमा उनको निजी अनुभव मात्र नभएर नारद, अमित, देवल, व्यास जस्ता महापुरुषहरू पनि प्रमाणका रूपमा उपस्थित छन्। त्यसैले भगवान भन्नुहुन्छ, यस प्रकार मैले तिमीलाई गोपनीय भन्दा गोपनीय ज्ञान बताइदिएँ। यसमाथि पूर्णतया चिन्तन मनन गर र त्यसपछि जे इच्छा हुन्छ त्यही गर भनेर भगवान भन्नुहुन्छ। तात्पर्य, भगवानले अर्जुनलाई महाब्रह्मभूत अवस्था सम्बन्धी ज्ञान पनि पहिले बताइसक्नुभयो। ब्रह्मभूत अवस्थामा रहेको मानिस प्रसन्न चित्त हुन्छ। ऊ कहिल्यै शोक पनि गर्दैन र कुनै वस्तुको चाहना पनि गर्दैन। गोपनीय ज्ञानले गर्दा यस्तो अवस्था हुन्छ। कृष्णले परमात्मा सम्बन्धी ज्ञान पनि बताउनु भयो। यो ब्रह्म ज्ञान अर्थात् ब्रह्म को ज्ञान पनि हो, तर त्योभन्दा श्रेष्ठ छ। यहाँ प्रयोग गरिएको यथेच्छसी तथा कुरु अर्थात् तिमीलाई जे मन लाग्छ त्यही गर, यो भनाइले के संकेत गर्दछ भने ईश्वरले जीवात्माको सानो स्वतन्त्रता माथि कुनै हस्तक्षेप गर्दैन। मानिसको जीवन दशालाई उन्नत बनाउने सबै उपायहरूको व्याख्या भगवानले भगवत गीतामा गर्नुभएको छ।
भगवानले अर्जुनलाई दिनुभएको सर्वश्रेष्ठ उपदेश हो। अर्जुन, तिमी आफ्नै हृदयमा विराजमान रहेको परमात्माको शरणमा जाऊ। ठीक ठीक विवेचनाद्वारा मानिस परमात्माको आदेश अनुसार काम गर्न सहमत हुनुपर्छ। यसले व्यक्तिलाई मानव जीवनको सर्वोच्च सिद्धि र कृष्ण भावनामा निरन्तर अवस्थित हुन सहयोग पुर्याउँछ। भगवानले अर्जुनलाई प्रत्यक्ष रूपमा युद्ध गर्ने आदेश दिँदै हुनुहुन्छ। भगवानमा शरणागत हुनु जीवका लागि सबभन्दा हितकर विषय हो। परमेश्वरका लागि हितकर होइन। शरणागत हुनुभन्दा पहिल्यै बुद्धिले भेटेसम्म यस विषयमा चिन्तन मनन गर्ने स्वतन्त्रता मानिसलाई छ। भगवानको उपदेश ग्रहण गर्ने सबभन्दा राम्रो तरिका यही हो। यस्तै उपदेश कृष्णका प्रामाणिक प्रतिनिधि स्वरूप आध्यात्मिक गुरुबाट पनि प्राप्त हुन्छ। भगवान भन्नुहुन्छ, तिमी मेरा अत्यन्त प्रिय मित्र भएको हुनाले तिम्रै हितका लागि म तिमीलाई सबैभन्दा गोपनीय ज्ञान वा परम उपदेश दिँदैछु, त्यो सुन। भगवानले अर्जुनलाई पहिले पनि गोपनीय ज्ञान भनेको ब्रह्म ज्ञान दिनुभयो, अनि त्यो भन्दा अझ गोपनीय ज्ञान हरेकका हृदयमा बस्ने परमात्मा सम्बन्धी ज्ञान दिनुभयो र अहिले ज्ञानको सबभन्दा गोपनीय भाग अर्थात् भगवानमा शरणागत हुने ज्ञान दिँदै हुनुहुन्छ। 9औं अध्यायको अन्तमा उहाँले भन्नुभएको छ, मन मना भव, अर्थात् सधैँभरि मेरै चिन्तन गर। मन मना भव। भगवत गीताको उपदेशको सारमाथि जोड दिनका लागि यहाँ ठिक त्यही उपदेश दोहोऱ्याउनु भएको छ। यो सार केवल कृष्णका अत्यन्त प्यारा शुद्ध भक्तहरूले मात्र बुझ्दछन्, सर्वसाधारणले बुझ्दैनन्। यो नै समग्र वैदिक साहित्यमा सबभन्दा महत्त्वपूर्ण उपदेश हो, मन मना भव। यस सम्बन्धमा कृष्ण जे गर्दै हुनुहुन्छ त्यो ज्ञानको अत्यन्त सारभूत अंश हो र यसको पालना अर्जुनले मात्र होइन समस्त जीवात्माले गर्नुपर्दछ। मन मना भव अर्थात् सधैँभरि मेरै चिन्तन गर। भगवान भन्नुहुन्छ, सधैँभरि मेरै चिन्तन गर, मेरै भक्त बन, मेरै पूजा गर, मलाई नमस्कार गर। यसो गर्नाले तिमी मैसँग आउने छौ। तिमी मेरा अत्यन्त प्रिय मित्र भएकोले तिमीलाई म यो वचन दिन्छु। तात्पर्य, मानिसले भगवानको शुद्ध भक्त बन्नु पर्दछ, सर्वदा भगवानकै चिन्तन गर्नुपर्दछ र भगवानकै लागि काम गर्नुपर्दछ। यो नै ज्ञानको सबभन्दा गोपनीय अंश हो। व्यावसायिक ध्यानी हुनु हुँदैन, सर्वदा कृष्णकै चिन्तन गर्ने अवसर प्राप्त भइरहने किसिमले जीवलाई ढाल्नु पर्दछ। मानिसले सधैँ आफ्ना सम्पूर्ण दैनिक क्रियाकलापहरू कृष्णकै सम्बन्धित हुने किसिमले गर्नुपर्दछ। 24 घण्टा कृष्णको चिन्तन गर्न सकिने किसिमले मानिसले आफ्नो जीवलाई व्यवस्थित तुल्याउनु पर्दछ। यस प्रकार शुद्ध कृष्ण भावनामा रहने जुनसुकै व्यक्ति निश्चित रूपले कृष्णको धाममा फर्किनेछन् र त्यहाँ उसले साक्षात कृष्णको सान्निध्य प्राप्त गर्नेछ। यो भगवानको प्रतिज्ञा हो। अर्जुन कृष्णका प्रिय मित्र भएका हुनाले ज्ञानको यो अत्यन्त गोपनीय अंश उनलाई बताइएको हो। अर्जुनका चरण चिन्हको अनुसरण गर्ने जुनसुकै व्यक्ति पनि कृष्णको प्रिय पात्र बन्न सक्दछ। अर्जुनले जस्तै सिद्धि पाउन सक्दछ। यी शब्दले मानिसले आफ्नो मनलाई कृष्णमा एकाग्र गराउनु पर्छ भन्ने कुरामा जोड दिन्छ। हातमा बाँसुरी लिनुभएका कृष्णको स्वरूप 2 भुजाधारी छ। शिरमा मयूर पंख धारण गर्ने सुन्दर मुहार भएका कृष्णको शरीर श्याम वर्णको छ। ब्रह्म संहिता र अन्य साहित्यमा पनि कृष्णको वर्णन पाइन्छ।
भगवानको मौलिक स्वरूप कृष्ण हो र मानिसले आफ्नो मनलाई कृष्णमै स्थिर गर्नुपर्दछ। ईश्वरका अन्य रूपहरूतिर ध्यान लगाउनु आवश्यक छैन। भगवानका बहु रूप छन्, जस्तै विष्णु, नारायण, राम, बाराह आदि। तर भक्तले अर्जुनका सामु उपस्थित रूपमै अर्थात् कृष्णमै आफ्नो मन केन्द्रित गर्नुपर्दछ। कृष्णका रूपमा मनलाई एकाग्र पार्नाले ज्ञानको अत्यन्त गोपनीय अंश निर्मित हुन्छ र यही ज्ञान अर्जुनमा प्रकट भयो, किनभने अर्जुन कृष्णका अत्यन्त प्रिय मित्र थिए। भगवान भन्नुहुन्छ, सबै प्रकारका धर्मलाई त्यागेर मेरै शरणमा पर, म तिमीलाई सम्पूर्ण पाप कर्मबाट उद्धार गर्छु, न डराऊ। तात्पर्य, भगवानले अनेक प्रकारका ज्ञान र धर्मका विधिको वर्णन गर्नुभयो, जस्तै परम ब्रह्मज्ञानी ज्ञान, परमात्मा सम्बन्धी ज्ञान, सामाजिक जीवनका विभिन्न अवस्था र व्यवस्था सम्बन्धी ज्ञान, सन्यास, जीवन सम्बन्धी ज्ञान, अनासक्ति, मन तथा इन्द्रिय इन्द्रिय निग्रह र ध्यान सम्बन्धी ज्ञान इत्यादि। उहाँले धेरै किसिमले अनेक प्रकारका धर्मको वर्णन गर्नुभयो। अब भगवत गीताको सारांश प्रस्तुत गर्दै भगवान भन्नुहुन्छ, अर्जुन, तिमीलाई बताएका सम्पूर्ण विधिहरू छोडिदेऊ र केवल मेरा शरणमा आऊ। मेरा शरण भनेको कृष्णका शरणमा। यो शरणागतिले तिमीलाई सम्पूर्ण पाप कर्मबाट जोगाउनेछ। यसरी स्वयं भगवानले अर्जुनलाई रक्षा गर्ने वचन दिनुभयो। 7औं अध्यायमा समस्त पाप कर्महरूबाट मुक्त भएको व्यक्तिले मात्रै भगवान कृष्णको पूजा गर्न सक्छ भनिएको छ। त्यसैले यहाँ कसैले सम्पूर्ण पाप कर्मबाट मुक्त नभइकन शरणागतिको प्रक्रिया अपनाउन पनि सकिन्न भन्ने सोच्न सक्छ। यस किसिमको सन्देहका लागि यहाँ भनिएको छ भने सबै पाप कर्महरूबाट मुक्त नभएको भए पनि श्री कृष्णप्रति शरणागतिको प्रक्रियाले मात्रै ऊ ती पापबाट स्वत मुक्त हुन्छ। आफूलाई पापबाट मुक्त पार्नका लागि उसले अरू कठिन प्रयासहरू गर्नुपर्ने कुनै आवश्यकता छैन। मानिसले बिना हिचकिचाहट कृष्णलाई सम्पूर्ण जीवात्माका परम रक्षक ठान्नुपर्छ र श्रद्धा र प्रेमका साथमा उहाँको शरण पर्नुपर्छ। हरि भक्ति विलासमा कृष्णका शरणागत हुने विधिको वर्णन यसरी गरिएको छ। यो भिडियो चाहिँ देश नागरिकसँग सम्बन्धित रहेर मैले प्रस्तुत गर्दैछु र यसलाई लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिदिनु होला र ज्येष्ठ नागरिकहरूलाई पनि बेला बेलामा यो सुनाइदिनु होला, उहाँहरूलाई पनि आनन्द आउन सक्छ। भक्ति योग अनुसार जुन धार्मिक सिद्धान्तले अन्तमा भगवत भक्तितिर डोर्याउँछन्, त्यस्तो धर्मलाई मात्र मानिसले अपनाउनु पर्छ। सामाजिक व्यवस्थामा कसैले आफ्नो अवस्था अनुसार आफ्नो निजी व्यवसायिक कर्म गर्न सक्छ, तर आफ्नो कर्तव्य पालन गर्दै यदि ऊ कृष्ण भावनासम्म आइपुग्न सक्दैन भने उसका सम्पूर्ण कर्म व्यर्थ हुन्छन्। जुन कर्मले कृष्ण भावनाको पूर्ण अवस्थामा पुर्याउँदैन, त्यस्ता कर्मबाट बच्नुपर्छ। कृष्णले सबै परिस्थितिमा सबै किसिमका कठिनाइहरूबाट रक्षा गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त हुनुपर्छ। जीवन निर्वाह कसरी गर्ने होला भनेर सोचिरहनु पर्ने आवश्यकता छैन। त्यसको रेखदेख कृष्णले गर्नुहुन्छ। मानिसले आफूलाई सधैँ असहाय ठान्नुपर्छ र जीवनमा गरिने प्रगतिको एकमात्र आधार कृष्ण हो भन्ने सम्झनुपर्छ। आफूलाई पूर्णतः कृष्ण भावना भावित बनाएर गम्भीरतापूर्वक भगवत भक्तिमा लगाउन साथ मानिस भौतिक प्रकृतिका सम्पूर्ण कल्मशबाट तत्काल मुक्त हुन्छ
धर्मका विविध प्रक्रियाहरूलाई ज्ञानको अनुशीलन तथा यौगिक ध्यान आदिद्वारा शुद्धिकरण गर्ने विविध विधिहरू छन्। तर जो कृष्णका शरणमा परेको छ उसले यति धेरै विधिहरू अपनाउनु पर्दैन। कृष्णमा शरणागत हुनाले मात्रै ऊ समयको अनावश्यक बर्बादीबाट बच्दछ। यसरी मानिस तत्काल प्रगति गर्न सक्छ र सबै किसिमका पाप कर्महरूबाट मुक्त हुन सक्छ। मानिस कृष्णको सुन्दर छविद्वारा आकृष्ट हुन पुग्छ। उहाँ सर्वाकर्षक हुनुभएकोले उहाँलाई कृष्ण भनिएको हो। कृष्णको सर्वशक्तिमान व्यक्तित्व सौन्दर्यबाट आकर्षित हुने मानिस भाग्यमानी हो। विभिन्न थरीका आध्यात्मिक वादीहरू छन्। तीमध्ये कुनै निराकार ब्रह्म दर्शनमा अनुरक्त छन् त कोही परमात्मा स्वरूप प्रति आकर्षित छन्। तर जो भगवानको साकार स्वरूप प्रति आकर्षित हुन्छन् र यो भन्दा बढी जो अझ साक्षात भगवान कृष्ण प्रति आकर्षित हुन्छन् त्यो नै सबैभन्दा सिद्ध आध्यात्मिकवादी हो। अर्को शब्दमा पूर्ण भावमा गरिने कृष्ण भक्ति नै ज्ञानको सबभन्दा गोपनीय भाग हो र यो नै सम्पूर्ण भगवत गीताको सार हो। कर्मयोगीहरू, अनुभवी दार्शनिकहरू, योगीहरू र भक्तहरू सबैलाई आध्यात्मिकवादी भनिन्छ। तर तीमध्ये जो शुद्ध भक्त छन् तिनीहरू नै सर्वोत्तम हुन्छन्। यहाँ मा सुचः यी विशिष्ट शब्दहरू प्रयोग गरिएका छन् जसको अर्थ हुन्छ न डराऊ, संकोच नमान, चिन्ता नगर भन्ने हो। यी शब्दहरू निकै अर्थपूर्ण छन्। सबै किसिमका धार्मिक रूपहरूलाई कसरी त्याग्न सकिन्छ र कसरी एकमात्र कृष्णका शरणमा जान सकिन्छ भन्ने चिन्ता मानिसमा हुन सक्छ र यस्तो चिन्ता निरर्थक हो। भगवान भन्नुहुन्छ असंसही, यसलाई फेरि सुन्नुहोस्। भगवान भन्नुहुन्छ असंयमीलाई, भक्तलाई, भक्तिमा संलग्न नभएकाहरूलाई र मेरो द्वेष गर्नेलाई यो गोपनीय ज्ञान कहिल्यै नबताऊ। तात्पर्य छ यसको, जसले धार्मिक विधिको अनुष्ठान गरेको छैन, जसले कहिले पनि कृष्ण भावनामा रहेर भक्तिको अभ्यास गरेको छैन, जसले शुद्ध भक्तको सेवा गरिरहेको छैन, जसले कृष्णलाई केवल एउटा ऐतिहासिक व्यक्तित्व मात्रै मान्दछ, वा जसले कृष्णको महानता प्रति द्वेष गर्छ, त्यस्ता मानिसलाई ज्ञानको यो अत्यन्त गोपनीय अंश बताउनु हुँदैन। कहिलेकाहीँ के पाइन्छ भन्ने कृष्णको ईर्ष्या गर्ने आसुरी स्वभावका मानिसहरूले पनि भिन्न प्रकारले कृष्णको पूजा गरिरहेका हुन्छन् र व्यवसाय चलाउनका लागि भिन्न किसिमले भगवत गीताको प्रवचन गर्ने पेशा अपनाएका हुन्छन्। तर वास्तविक रूपमा कृष्णलाई बुझ्न चाहनेले भगवत गीताका यस्ता व्याख्या वा भाष्यबाट बच्नु पर्दछ। वास्तवमा विषयी वा कामी मानिसले भगवत गीताको प्रयोजन बुझ्नु सक्दैन। कुनै व्यक्ति त्यस्तो कामी पनि छैन र वैदिक शास्त्रहरूमा बताइएका नियमहरू दृढतापूर्वक पालन गरिरहेको छ। तर यदि ऊ भक्त छैन भने त्यस्तो पनि कृष्णलाई बुझ्न सक्दैन। यदि कसैले आफूलाई कृष्णको भक्तका रूपमा त प्रस्तुत गर्छ तर कृष्ण भावना भावित क्रियाकलापहरूमा संलग्न हुँदैन भने त्यस्ताले पनि कृष्णलाई बुझ्न सक्दैन। कृष्णसँग ईर्ष्या गर्ने पनि धेरै व्यक्ति छन्, किनभने कृष्णले भगवत गीतामा म नै परम पुरुष हुँ, मभन्दा ठुलो र म बराबरको पनि कोही छैन भन्नुभएको छ। त्यसैले कयौं व्यक्तिहरू कृष्णसँग द्वेष गर्छन्। त्यस्ता व्यक्तिलाई पनि यो भगवत गीता बताउनु छैन, किनभने तिनीहरू यो बुझ्न सक्दैनन्। श्रद्धाहीन व्यक्तिले
भगवत गीता र कृष्णलाई बुझ्न सम्भव छैन। शुद्ध भक्त बनेका आधिकारिक व्यक्तिबाट कृष्णलाई नबुझिकन भगवत गीताको टीका लेख्ने प्रयास गर्नु पनि हुँदैन। भगवान भन्नुहुन्छ, जसले भक्तहरूलाई यो परम रहस्य बताउँछ त्यसले शुद्ध भक्ति प्राप्त गर्छ र अन्त्यमा मेरै धाममा फर्किन्छ। तात्पर्य हो, साधारणतया भक्तहरूका बीच मात्र भगवत गीताको विवेचना गर्नुपर्छ भन्ने गरिन्छ, किनभने भक्तहरूले न कृष्णलाई बुझ्न र न भगवत गीतालाई। जसले कृष्णलाई उहाँ जस्तो हुनुहुन्छ त्यही रूपमा र भगवत गीतालाई पनि जस्ताको तस्तै स्वीकार गर्दैन, तिनीहरू मनमानी ढङ्गले भगवत गीताको व्याख्या गर्ने प्रयत्न गरेर अपराधको भागी नबनुन्। जो कृष्णलाई भगवानका रूपमा स्वीकार गर्न तयार छ त्यसले मात्र भगवत गीताको बयान गर्न उचित छ। यो भक्तहरूको मात्र विषय हो, दार्शनिकहरू, चिन्तकहरू होइनन्। जसले गम्भीरतापूर्वक भगवत गीतालाई जस्ताको तस्तै प्रस्तुत गर्ने प्रयत्न गर्दछ त्यसले भक्तिमा प्रगति गर्नेछ र त्यो व्यक्ति शुद्ध भक्तिमय जीवनका स्तरमा पुग्छ। यस किसिमको शुद्ध भक्तिको फलस्वरूप ऊ निश्चित रूपले आफ्नो घर भगवत धाममा फर्किन्छ। भगवान भन्नुहुन्छ, यो संसारमा मेरा लागि ऊ भन्दा प्रिय अर्को सेवक छैन र पछि पनि कहिल्यै ऊ भन्दा प्रिय अर्को हुने छैन। भगवान भन्नुहुन्छ, र म के घोषणा गर्छु भने जसले हामी दुई बीचको यो पवित्र वार्तालापको अध्ययन गर्छ त्यसले आफ्नो बुद्धिद्वारा ज्ञान यज्ञद्वारा मेरो पूजा गर्दछ। हामी दुई भनेको कृष्ण र अर्जुनको। यसलाई फेरि सुन्नुहोस्, भगवानले भनेको, म के घोषणा गर्छु भने जसले हामी दुई बीचको यो पवित्र वार्तालापको अध्ययन गर्छ त्यसले आफ्नो बुद्धिद्वारा ज्ञान यज्ञद्वारा मेरो पूजा गर्छ। कृष्ण गोविंद हरे भगवान श्री कृष्ण। अब यो गीताको प्रसारण भोलिदेखि समाप्त हुन्छ र भोलि म केही अंश प्रस्तुत गर्नेछु।